बाबा, हामीले संसारमा हजारौँ मान्छेहरू भेट्छौँ, तर हजारौँ गल्ती मेरा सन्तान सधैँ साने छन् भनेर माफ गरिदिने बाबा कहिले भेट्दैनौँ। हो, यही शब्द हो बाबा, जुन शब्दमा ममताको प्रतीक, मायाको संसार र सङ्घर्षको खानी छ। हामीले आमाको फाटेको चोली देख्छौँ, तर बाबाको च्यातिएको कमिज कहिले देख्दैनौँ। आमाको पीडा महसुस गर्न सक्छौँ, तर बाबाको दुःख कहिले बुझ्न सक्दैनौँ, किनभने बाबाले आफ्नो सारा दुःख लुकाएर हामीलाई हँसाउनु भएको छ। त्यही आमा बाबाको पसिनाले हाम्रो जीवन मौलाएको छ। हामीले सङ्घर्ष बाबाबाट सिक्नुपर्छ भने संस्कार आमाबाट। यो दुनियाँमा बाबा मात्र यस्तो मानिस हो जसले आफू हारेर हामीलाई जिताउन खोज्नुहुन्छ सधैँ। त्यसैले हामी बाबाको कदर गर्नुपर्छ जसले हाम्रो खुसीका लागि आफ्नो सारा खुसी त्याग्नु भएको छ। बाबाको जिन्दगी बितेको छ हाम्रो भविष्य बनाउनलाई, तर हामी ठुला भएपछि भन्छौँ तपाईँले हाम्रा लागि के गर्नुभयो बाबा। बाबाको माया सित्तैमा पाइने भएर होला हामीले आमालाई जस्तो कदर बाबालाई गर्दैनौँ। बाबा एउटा रुख हो जसको छायामा सारा परिवारको शान्त खुसी भेटिन्छ। त्यसैले बाबाभन्दा ठुलो संसार कहीँ छैन र बाबाभन्दा ठुलो भगवान् कोही छैन। बाबाले आफ्नो आँखामा प्रेम नदेखाए पनि सधैँ हामीलाई माया गर्नुहुन्छ। मैले व्यक्त गर्न नसके पनि बुझेको छु बाबा हजुरको पीडा। आफ्ना सन्तानलाई उज्यालो छर्ने बाबा संसारमा कहीँ भेटिँदैन। हजुरले हरेक परिस्थितिलाई झेल्नु भएको देखेको छु, हरेक मुस्किलमा लड्नु भएको देखेको छु। आफ्नो प्रवाह नगरी हाम्रो लागि एक एक रुपियाँ जोडेको देखेको छु बाबा। परिवारको सानो तपाईँ, परिवारको खुसीको कारण हो तपाईँ। आफ्नो गोजी खाली हुँदा पनि कहिले छैन भन्नुभएन, आफ्नो हार घोटेर दिनुभयो। हजुरभन्दा धनी व्यक्ति मैले संसारमा देखेको छैन बाबा। मेरो खुसी किन्न मेरो बाबाले आफ्नो खुसी बेच्नुभयो, म कहिले बिर्सिदिनँ बाबा। हजुरले हात समाउँदै हिँड्न सिकाउनु भएको, म बोल्न नसक्दा मेरो तोते बोलीलाई बुझिदिनु भएको, आफू भोकै बसेर हामीलाई खाना खुवाउनु भएको, को आफ्नो को बिरानो चिन्न सिकाउनु भयो बाबा। हजुरको पसिनाले आज यो ठाउँमा आइपुगेँ, हजुरको बुढेसकालको सहारा बन्ने छु। हजुरले हामीलाई राम्रो लुगा किनिदिएर आफूले फाटेको लुगा लगाउँदा आफ्नो रगत र पसिनासँग पैसा साट्नु भएको कहिले बिर्सिदिनँ बाबा। आफ्नो हातमा ठेला र पाउमा घाउ हुँदा पनि कहिले दुःख छैन भन्नुभयो, आफ्नो दुःखलाई हाम्रो खुसी ठान्नुभयो। जुन दिनदेखि हजुरको औँला हातबाट छुट्यो नि, दिनबाट जिन्दगीले धेरै कुरा सिकायो बाबा। म पनि कोसिस गर्नेछु हजुरको शिर कहिले झुक्न दिने छैन। हजुरले मेरो लागि देखेको सपना पुरा गर्नेछु बाबा। हजुरको मेरो भन्दा हजुरको आयु लामो होस्। आज खुसी औँसीको हार्दिक मङ्गलमय शुभकामना बाबा होस्। आज खुसी औँसीको हार्दिक मङ्गलमय शुभकामना सबै बाबाहरूलाई।